जय श्री सीताराम। हजुरहरूलाई यस रामर्चन महायज्ञमा हार्दिक स्वागत गर्दै बधाई ज्ञापन पनि गर्दछौँ र आफ्नो परिचय दिँदै यस रामर्चन महायज्ञमा भएका अनुभूतिहरू हामीलाई कृपया बताइदिनु होला। म सञ्जय गौतम, म प्रतिनिधि सभाको सांसद पनि हुँ, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुँ, सामाजिक अभियन्ता पनि हुँ। म बर्दियाबाट बर्दियामा काम गर्छु, बर्दिया जिल्लाको बर्दियाको क्षेत्र नम्बर एक मेरो निर्वाचन क्षेत्र हो। हामीहरू गुरुजीको सान्निध्यमा धेरै वर्षदेखि छौँ। मेरी धर्मपति सावित्री दीक्षित पनि हुनुहुन्छ, मैले त दीक्षा लिएको छैन अहिलेसम्म, तर अब गुरुजीको सान्निध्यले हाम्रो जीवनमा धेरै ठुलो परिवर्तनहरू आएको छ, हामी त्यसको अनुभूति गरेका छौँ। र यो महायज्ञ जुन हामी सामेल हुन पाउँ यो अपूर्व छ। यसको अनुभूति जुन गर्ने मात्रै हो, वास्तवमा व्यक्त गर्नै सकिँदैन, यो अपूर्व छ। यसले यस्तो खालको यज्ञ यो जीवनमा गर्न पाइन्छ जस्तो हामीले कल्पना पनि गरेको थिएनौँ, तर आज गुरुजीको आशीर्वादले गुरु कृपाले हामीहरू यो अवसर पायौँ। यो अरू नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यो अवसर प्राप्त गरेर हामी अब इन्करेज गर्ने कोसिस गर्छौँ, उत्प्रेरित गर्ने कोसिस गर्छौँ कि वास्तवमा यस्तो संयोग, यस्तो चिज, यस्तो अपूर्व कुरा, यसले जीवनलाई, पद्धतिलाई, परम्परालाई एक नयाँ ढङ्गले एउटा जाने उजागर गर्ने कुरा छ। यसले मलाई के लाग्छ भने यसले हाम्रो देशको, यसले हाम्रो समाजको, यसले हाम्रो चिन्तनको, यसले हाम्रो परिवेशमा पनि यसले फरक पार्छ, यसले हाम्रो व्यक्तिगत जीवनमा यस्तो परिवर्तन लिएर आउँछ। यो परिवर्तनले मेरो पनि व्यक्ति, म सामाजिक कार्यकर्ता भएको नाताले, सांसदमा पनि भएको नाताले, मेरो व्यक्तिगत जीवनमा पनि यसले जुन परिवर्तन लिएर आउँछ त्यसले मुलुक र समाजलाई फाइदै गर्छ, राम्रो गर्छ जस्तो मैले अनुभूति गरेको छु। र यसको जुन अपूर्वता छ, यसको त मैले शब्दले व्याख्या गर्ने मसँग छैन। म त्यति शान्ति मलाई अनुभूति भएको छ, त्यति म एकदम के भन्नु त अब म त अलौकिक शक्तिले मलाई एकदम संरक्षण गरेको अनुभूति भएको छ, दिव्य छ। एकदमै धेरै धेरै धन्यवाद हजुरका यी अभिव्यक्तिका लागि। म म्याम भएतिर आएँ हजुरलाई यस रामर्चन महायज्ञको विषयमा पहिला कहिले यसको बारेमा ज्ञान भएको थियो वा ज्ञात थियो वा कहिले सुन्नुभएको थियो वा गर्नुभएको थियो, के थियो यसको विषयमा? सर्वप्रथम गुरुदेव भगवान्को चरण कमलमा कोटि कोटि प्रणाम। मलाई यस रामर्चन यज्ञको बारेमा कहिले सुनेको पनि थिएन, नाम पनि सुनेको पनि थिएन, यज्ञको बारेमा कुनै पनि जानकारी पनि थिएन। र जब गुरुजीले इच्छा गर्नुभयो तब मैले यो सुने, जानकारी पाएँ। र मेरो घरको परिस्थिति असाध्यै अप्ठ्यारो, कठिन परिस्थितिमा थियौँ। अहिले पिताजी बिरामी भइसिन्थ्यो र हामी आउन सक्छौँ सक्दैनौँ, हामी सबै हस्पिटलमै थियौँ। र गुरु कृपा, मैले सधैँ गुरुलाई चाहिँ आराधना गरिरहेँ, यो अवसर जुटोस् मिलाइदिवेक्षलाई हजुरले भनेर। गुरु कृपाले पिताजीको स्वास्थ्यमा पनि केही सुधार आयो र हामी सपरिवार चाहिँ आज यो रामर्चन यज्ञमा सहभागी हुन पायौँ। र यो दिव्य यज्ञ चाहिँ गुरु कृपा र श्रीरामजीको कृपाले नै हामीले प्राप्त गरेको हौँ। हामी जस्तो मान्छेले यस्तो कृपा चाहिँ नि प्राप्त गरिरहँ गुरुबाट भन्दै गुरुजीमा म सादर प्रणाम गर्दछु। धेरै धेरै धन्यवाद। हजुरहरूको परिवारमा सुख शान्ति समृद्धि छाओस्, यस रामर्चन व्यवस्थापन समितिको तर्फबाट हामी हजुरहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै बिदा हुन्छौँ। सीताराम।